मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म रोहित दाल। आज म धेरै भूमिका नबाँधिकन तपाईहरुलाई अतिथिको परिचय दिन चाहन्छु। आज मसँग हुनुहुन्छ, मेरो अतिथि हुनुहुन्छ जयप्रकाश गुप्ता, जसलाई हामी जेपी गुप्ताको नामले बढी परिचित अथवा चिन्छौँ। उहाँको जुन राजनीतिक इतिहास, उहाँको भूमिका र जुन हामीले बिर्सेका छैनौँ। अब 18-19 वर्ष यतादेखि चाहिँ उहाँ अलि राजनीतिमा निष्क्रिय जस्तो देखिरहनु भएको छ। आज उहाँसँगै नै हामी संवाद गर्नेछौँ र हुनुहुन्छ पूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्ता। स्वागत छ कार्यक्रममा। धन्यवाद रोहितजी। अब तपाईलाई राजनीतिमा निष्क्रिय हुनुभएको भन्ने कि राजनीतिबाट पलायन हुनुभएको भन्ने? होइन, म जीवनमा मेरो अधिकांश भाग राजनीतिमै व्यतीत भयो। अब 3-4 वर्ष जेल बसे सम्पूर्ण रूपमा, 5 वर्ष जति, 15-16 पटक थुना परे। पढाइ लेखाइ जे जति हासिल गरेँ सबै राजनीतिकै दौरान हासिल गरेँ। 6-7 चोटि मन्त्री पनि भएँ। त्यसले गर्दा मैले राजनीतिक बाहेक अन्य कुराहरू धेरै कम सोचे। तर धेरैलाई थाहा छ, तपाईलाई पनि थाहा होला, विगतको समयमा म माथि भ्रष्टाचारको मुद्दा लाग्यो, म जेल परे 59 सालतिर। हजुर। त्यसपछि कानुनमा एउटा नयाँ व्यवस्था भयो। त्यस व्यवस्था अनुसार हामी जस्तो मान्छेहरू न त राजनीतिक दलमा लाग्ने मौका पाए, न चुनाव लड्ने अवसर नै पाए। राजनीतिमा लाग्ने, राजनीतिक पार्टीको पदाधिकारी हुने, चुनाव लड्ने, यी कुराहरू चिरन्तर कालको लागि प्रतिबन्धित भयो। त्यसपछि मेरो अब अध्ययन, राजनीतिक विश्लेषण र पार्टी बाहेक अन्य सामाजिक राजनीतिक क्षेत्रमा म कार्यरत छु। तर मूलधारको राजनीति भनेर जसलाई हामी चिन्दछौँ, जान्दछौँ, त्यहाँ म छैन। त्यसले गर्दा अब म राजनीतिमा छु पनि, राजनीतिमा छैन पनि। मानिसहरूले अलिकति जान्न चाहेको चाहिँ कानुनी रूपमा राजकीय पदमा पुग्नका लागि कानुनले प्रतिबन्ध लगाए, तर दलगत राजनीतिमा त त्यस्तो प्रतिबन्ध छैन। फेरि तपाईँ दलीय राजनीति त गर्न सक्नुहुन्थ्यो। यसो छ, हामी माथि मुद्दा चल्दाको बखतमा एउटा निर्वाचन प्रतिबन्धित थियो। 6 वर्ष निर्वाचनमा भाग लिन नपाउने भनेपछि एउटा निर्वाचनमा भाग लिन नपाउने स्थिति हुन्थ्यो। संसारभरि लगभग यस्तै चलन छ। दुनियाँका धेरै प्रजातान्त्रिक मुलुकहरूमा जहाँ चाहिँ 2 वर्षभन्दा कम समयको सजाय तोकिएको हुन्छ, कारावासको सजाय तोकिएको हुन्छ, त्यहाँ चाहिँ यस्ता खालका प्रतिबन्धात्मक व्यवस्थाहरू संसारमा कतै पनि छैन। म त सायद संसारमै भन्छु, कतै छैन। तर पछि जुन पछिल्लो संसदको निर्वाचन भयो, त्यसमा चाहिँ संसदले एउटा नयाँ कानुनमा संशोधन गरे, निर्वाचन सम्बन्धी कानुनमा। त्यस कानुनको आधारमा केही मुद्दाहरूलाई, त्यसमा सजाय पाएका मानिसहरूलाई राजनीतिक दलको सदस्य हुन प्रतिबन्ध गर्यो, निर्वाचनमा भाग लिनको लागि प्रतिबन्ध गर्यो। राजनीतिक दलको अब सदस्य नै हुन नपाएपछि राजनीतिक दलको पदाधिकारी पनि हुन पाएन। भन्दाखेरि सारमा भन्ने हो भनेदेखि वैध रूपमा एउटा मान्यता पाएर राजनीति गर्ने अवस्था रहेन। त्यसपछि मैले अब कुनै पार्टीतिर लाग्न उचित सम्झिन। चोर बाटोबाट कुनै पार्टीमा लागेर
अनि उसले दिएको एउटा मान्यताको आधारमा जुन मान्यता कानुनन त वैध हुँदैन मलाई ठीक लागेन र अब यत्रो वर्ष राजनीति गरे अब नियतिले यही पुर्याएपछि अब अन्य रूपबाट आफूलाई सक्रिय राख्ने अन्य रूपबाट आफूलाई तरोताजा राख्ने दिशामै म लागेको छु। अब हामीले पत्रकारिता सुरु गर्दाखेरि पनि तपाईको नाम हामीले बारम्बार अब सुन्ने चिन्ने लिने गर्थ्यौं। तपाई त्यो बेलाको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकारदेखि अब थुप्रै मन्त्रालय सम्हाल्ने र एउटा एकदमै अझ कतिपयले मधेसको भन्छन् तर धेरैले चाहिँ राष्ट्रिय राजनीतिमै पनि तपाईको प्रभाव बढ्दै गएको अवस्थामा 59 सालमा आएर तपाईलाई चाहिँ एउटा खालको केस लाग्यो, मुद्दा लाग्यो, तपाई जेल जानुभयो र तपाईको राजनीतिमा के भन्दै होला पूर्णविरामै लाग्यो भन्नु पर्यो हैन? हजुर, पूर्णविराम हुन्छ हजुर। त्यही त त्यसले तपाईलाई अलि दुखी चाहिँ बनायो त्यो मुद्दाले। हैन, अब मैले भनिहालेँ नि मेरो पुस्तामा सायद म गर्व महसुस गर्दछु जो बीपी कोइरालाको सान्निध्यतामा मैले राजनीति गर्न पाएँ। सायद आजको पुस्ताले बीपी कोइराला गणेश मानसिंहहरूलाई किताबमा पढ्नेछन्, तर यो मेरो अहोभाग्य हो कि मैले त्यो दर्जाको राजनीतिज्ञहरू अथवा एउटा महान व्यक्तित्वहरूसँग बसेर काम गर्ने मौका पाएँ। श्रद्धेय कृष्ण प्रसाद भट्टराईसँग, गिरिजाप्रसाद कोइरालासँग र बडो कम उमेरमा त्यो बेलाको नेपाली कांग्रेसमा, आजको नेपाली कांग्रेसको कुरा गर्दिन, सायद जतिखेर म नेपाली कांग्रेसको केन्द्रीय सदस्य थिएँ त्यतिखेर आज नेपाली कांग्रेसको राजनीतिमा बडो महत्त्वपूर्ण स्थान बनाउने धेरै मानिसहरू केन्द्रीय समितिमा हुनुहुन्न थियो। नेपाली कांग्रेसको प्रचार विभागको प्रमुख पनि थिए। सायद कम बेसी समयको आधारमा 8 पटक म मन्त्री पनि भएँ। 5 पटक वा 6 पटक त सायद म सञ्चार मन्त्री नै भएँ। मलाई आज खुसी र गर्व दुइटै छ कि यो टेलिभिजन जहाँ म बसेको छु यी टेलिभिजनहरूले स्वीकृति पाउनुपर्छ भन्ने निर्णय पनि मैले नै गरेँ। त त्यसरी एउटा लामो राजनीतिक अनुभवबाट हिँडिरहेको मान्छे जसले कल्पना पनि गरेको थिएन कि यस्तो स्थिति आउँछ, 81 एउटा परिबन्धमा परेर अनि दलीय राजनीतिमै भाग लिनबाट वञ्चित भएँ। भन्दाखेरि मैले जति सुकै लुकाउन चाहे पनि मेरो यो वेदना, मेरो यो दुःख र मैले मिस गरेको विषय त मेरो अनुहारबाट लुक्दैन नि। त्यो निर्णय गर्ने न्यायाधीशहरूलाई पनि सम्झिनुहुन्छ होला हैन? सुशीला कार्कीजी अहिले पनि धेरै सक्रिय हुनुहुन्छ। म त्यसमा त अब धेरै जान चाहन्न, तर यति मात्रै भन्न चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 22 एउटा 20 वटा शीर्षकहरू छ। रिश्वत लिने, छाप नकली बनाउने, फाइलमा भ्रष्टाचार गर्ने, घुस खाने, रङ्गे हात पक्रिने 19, 20, 22 एउटा शीर्षकहरू छन्। म उपर अख्तियारले शाही सत्ताको समयमा 13 वटा विषयमा छानबिन गरेर एउटा पनि विषयमा मलाई दोषी सिद्ध गर्न सकेन। अन्तिममा कान्तिपुर टेलिभिजनलाई मैले इजाजत दिएको विषयमा ममाथि मुद्दा चलायो, जुन मुद्दालाई सर्वोच्च अदालतले मैले विशेष अदालतबाट पनि सफाई पाएँ, सर्वोच्च अदालतले पनि सफाई दियो। तर म उपर लगाइएका मुद्दाहरू, शाही सत्ताको समयमा म उपर लगाइएका मुद्दाहरू स्थापित हुन नसक्ने देखेपछि यो चाहिँ एउटा ब्रह्मास्त्र भन्छन् सम्पत्तिको मुद्दा ममाथि लगाइयो र विशेष अदालतले सबै मेरो आय व्ययको हिसाब गर्दाखेरि 10 लाख रुपैयाँ मेरो पैतृक आमदनीको मैले प्रमाण दिन सकिनँ। 10 लाख रुपैयाँ तैपनि विशेष अदालतले
त्यतिखेरको व्यवस्थामा कुनै पनि व्यक्ति आफ्नो पैतृक सम्पत्तिको यत्रो ठुलो हिसाब किताब राख्न सक्दैन भनेर मलाई सफाई दियो र मै जस्तो धेरै मान्छेले सफाई पाए। अहिलेकै प्रधान न्यायाधीश त्यतिखेर हुनुहुन्थ्यो हैन? विशेष हजुर उहाँ नै विशेष अदालतको एकजना न्यायाधीश हुनुहुन्थ्यो। अनि मै जस्तो धेरै मानिसहरू सफाई पाए। त्यसपछि मेरो मुद्दा सर्वोच्च अदालतमा गयो। सुशीला कार्कीजी जोसँग मेरो धेरै राजनीतिक उल्झन पनि थियो, वास्तवमा उहाँले मेरो मुद्दा हेर्नु पनि हुन्न थियो, हेर्नु हुँदैन थियो, तर उहाँले मुद्दा हेर्नुभयो र मलाई मुद्दामा विशेष अदालतको फैसलाले उहाँले उल्ट्याइदिनु भयो। उल्ट्याउनुको एकमात्र आधार उहाँले के लिनुभयो भने विशेष अदालतले मेरो जुन सम्पत्तिको मूल्याङ्कन गरेको थियो उहाँले त्यो मूल्याङ्कनलाई घटाइदिनु भयो र म दोषी भएँ र म जेल परेँ। जेल परेपछि मैले सर्वोच्च अदालतमा पुनरावलोकनको लागि निवेदन दिएँ। सर्वोच्च अदालतले मेरो पुनरावलोकनलाई स्वीकार गर्यो, निस्सा दियो र निस्सा दिँदाखेरि 3 जना सर्वोच्च अदालतका न्यायाधीशले मलाई निस्सा दिँदै भने कि मेरो फैसलामा कानुनी त्रुटिहरू भएको छ र कानुनी आधारहरूलाई मानिएको छैन। तर दुर्भाग्य मेरो भनौं कि मेरो निस्सा सर्वोच्च अदालतमा कारबाहीको क्रममा थियो र तत्पश्चात सुशीला कार्की फेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो र मेरो अङ्ग नै नपुगेको मुद्दालाई सुशीला कार्कीजीले न्यायाधीशहरूलाई दिएर, त्यति मात्रै होइन, म तपाईलाई एउटा अर्को इन्ट्रेस्टिङ कुरा बताउँछु, सायद तपाईको लागि एउटा जानकारीको निम्ति उपयुक्त नै होला कि पुनरावेदनको मुद्दा त्यतिन्जेलसम्म त्यो न्यायाधीशले मात्रै पुनरावलोकन हेर्न पाउँदछ जसले पुनरावलोकनको निस्सा दिने व्यवस्था थियो। तर सुशीला कार्की प्रधान न्यायाधीश हुनु भएपछि उहाँले जुन न्यायाधीशहरू मलाई पुनरावलोकनको लागि निस्सा दिनुभएको थियो न्याय परिषदबाट नियमावलीमा संशोधन गरेर पुनरावलोकन दिने न्यायाधीशको ठाउँमा अरु न्यायाधीशको बेन्च खडा गरेर पनि मुद्दा हेर्ने व्यवस्था उहाँले बनाउनु भयो। पहिले उहाँले यो तयारी गर्नुभयो र उहाँ प्रधान न्यायाधीश हुँदैको बखतमा उहाँले बेन्च तोकेर 1 घण्टाको छलफलबाट मेरो निस्सालाई उहाँले निरस्त गरिदिनु भयो, निस्सालाई उहाँले खारिज गरिदिनु भयो। अच्छा, राजनीतिक पूर्वाग्रह जस्तो देखिन्छ हैन तपाईको? मलाई लाग्छ अब त्यो भन्दा बाहेक विराटनगरै बसेर पढ्नु भएको, अब त्यो भन्दा बाहेक के होला र हैन? मैले त्यस्तो के चाहिँ गरेका थिएँ हैन? आजभोलि त 10,000 रुपैयाँको त्यो पनि पैतृक सम्पत्तिको स्रोत बुझाउन नसकेर 10 लाख रुपैयाँको माफ पाऊ 10 लाख रुपैयाँको स्रोत बुझाउन नपाएर मान्छेको राजनीतिक भविष्य समाप्त हुनु, जेल जानु, मलाई लाग्छ आज कसैलाई भन्यो भने मान्छे हाँस्छन्। त्यसै त सुशीला कार्कीजीसँग तपाईको भेटघाट भएर सोध्न त पाउनु भएको छैन हैन? किन यति धेरै पूर्वाग्रह राख्नु म माथि भने? होइन, अब यसमा के सोधी खोजी गर्ने हैन र व्यक्तिगत भेटघाट गरेर मैले अब के नै पाउँछु र संवेगले भेट हुन्छ नि कहिलेकै? होइन, त्यस्तो मेरो कुनै त्यस्तो मौका। ठिक छ, अब अलिकति यो पछिल्लो ताजा राजनीतिक घटनाक्रमको बारेमा प्रवेश गरौँ हामी। तपाईको पछिल्लो एउटा मैले फेसबुक स्ट्याटस हेरेको थिएँ, त्यसमा एउटा शब्द, धेरै मध्ये एउटा शब्द लेख्नु भएको छ, बर्मुडा ट्रायङ्गल भन्ने। यो बर्मुडा ट्रायङ्गल चाहिँ तपाईले राजपाको सन्दर्भमा र अहिले सरकारमा प्रवेश गरेको सन्दर्भमा लेख्नु भएको छ। अब यो कहाँ उत्तरी आन्ध्र महासागरमा रहेको बर्मुडा ट्रायङ्गल जहाँ चाहिँ 50 वटा जहाज र 20 वटा सिप चाहिँ हराइरहेको रहेछ अहिलेसम्म मैले यसो हेर्दाखेरि। अब देशलाई चाहिँ त्यसरी बर्मुडाको ट्रायङ्गलमै खसाल्ने गरी राजपा सरकारमा गएको भने जस्तो बुझिन्छ। यो सही बुझाइ हो? तपाईँको पछिल्लो स्ट्याटस के हो त्यो भनाइ? हेर्नुहोस्, राजपाको चर्चा आउँदाखेरि हामी स्वभावतः गजेन्द्र नारायण सिंहलाई सम्झिन्छौँ। सद्भावना पार्टीमा पुग्नु पर्यो। सद्भावना पार्टीको एउटा इतिहासतिर हामी डोरिन्छौँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। लाउडा आदि इत्यादि प्रकरणमा 55-56 दिनसम्म संसद अवरुद्ध थियो। 57 दिनसम्म संसद अवरुद्ध थियो। म गिरिजाप्रसाद कोइरालाको बडो नजिक
मा थिए। सल्लाहकारै हुनुहुन्थ्यो। 56 को कुरा त भयो। गिरिजाबाबुले मलाई भन्नुभयो कि गजेन्द्र नारायण सिंहले म उपर दुखेसो राख्नु भएको छ कि मैले 70बाट गजेन्द्र नारायण सिंहलाई चुनाव हराउनको लागि पुलिस प्रशासन प्रयोग गरे भनेर, जुन कुरा यथार्थ होइन। त्यसकारण मैले गजेन्द्र नारायण सिंहसँग कुरा गर्न मलाई गाह्रो छ। जयप्रकाश, तिमी गजेन्द्र बाबुलाई गएर भेटेर भन कि संसद अवरुद्ध गर्ने एमालेको यस नीतिमा एउटा प्रजातन्त्रवादीको रूपमा सद्भावना पार्टी सहभागी हुनु उचित होइन भनेर। म गजेन्द्र बाबु कहाँ गएँ र मैले गजेन्द्र बाबुलाई भेटेर यो कुरा भने। तत्क्षण गजेन्द्र बाबुले यस कुरालाई स्वीकार गर्नुभयो र उहाँले के भन्नुभयो भने संसद एउटा प्रजातन्त्रवादीको लागि सबैभन्दा अहम महत्त्वको स्थल हो। त्यसकारण संसद अवरुद्ध भएर कुनै पनि राजनीतिक निकास मुलुकले पाउँदैन र त्यो निकास चाहिँ जनअनुमोदित पनि कहलाउँदैन। त्यसकारण तिमी गिरिजाबाबुलाई गएर भन कि संसद अवरुद्ध गर्ने एमालेको निर्णयमा आजदेखि म सहभागी हुन्न। अनि मैले त्यो दिन एउटा कुरालाई के हृदयङ्गम गरे भन्ने, मधेसको राजनीति गरे पनि गजेन्द्र बाबुमा एउटा उच्चतम प्रजातान्त्रिक चरित्र थियो। यसपालि जब प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई नै विघटन गर्ने कुरा गर्नुभयो, अनि मैले अहिलेको जसपाका ठुला नेताहरूलाई मैले अनुरोध गरेँ कि एउटा यो डेमोक्रेटिक क्रेडेन्सियल जसपाको छ, मधेस केन्द्रित पार्टी हो, अधिकांश मानिसहरू प्रजातान्त्रिक आचरणका छन्। तपाईहरू अहिले जे गरे पनि तपाईहरूको आइदर शेरबहादुरजीसँग अथवा अपोजिसनमा जानुस् अथवा प्रधानमन्त्रीको पक्षमा रहनुस्, तर तपाईहरूसँग त्यो साँचो छ जुन साँचोको आधारमा संसद चाहिँ विघटित हुन सक्दैन। किनभने त्यतिखेर जसपाले एउटा निर्णय लिएको थियो कि हामी तटस्थ बस्छौँ भनेर। मैले भने तटस्थ नबस्नुस्, किनभने तपाईको दुवै हातमा एउटा यस्तो शक्ति छ कि तपाईँ अपोजिसनतिर जानुभयो खुलेर भन्दाखेरि त्यहाँनिर मेजोरिटी हुन्छ, अपोजिसनको बहुमत हुन्छ संसदमा र बहुमत हुँदाहुँदै संसद विघटन गर्न पाइँदैन। अथवा तपाईँ तटस्थ नबसेर केपी शर्मा ओलीलाई नै समर्थन गरिदिनु भयो उहाँले शर्त राखेर, अथवा तपाईले युनिल्याटरल एकपक्षीय रूपमा यदि डिक्लेयर गरिदिनु भयो कि हाम्रो समर्थन केपी शर्मा ओलीलाई छ भनेपछि उहाँतिर बहुमत पुग्छ र उहाँ बहुमत हुँदाहुँदै उहाँ पनि सर्वोच्च अदालतका पूर्व नजिरहरूको आधारमा उहाँले पनि संसद विघटन गर्न सक्नुहुन्छ। यो चाहिँ केपी ओलीले वैशाख 27 गते विश्वासको मत लिँदै गर्दाको अगाडिको कन्भर्सेसन। हजुर, अनि मैले भने यत्रो तपाईलाई एउटा डेमोक्रेटिक फोर्स मधेस केन्द्रित पार्टी जोसँग यत्रो अजस्र शक्ति छ जसले चाहिँ संसदको विघटनलाई रोक्न सक्दछ, त्यसले जान तटस्थ बस्ने गलत निर्णय लिनु हुँदैन। किनभने तपाईँ तटस्थ बस्दाखेरि सिधा यसको परिणाम भनेको संसदको विघटन हुन्छ। भन्दाखेरि जो कम संख्यामा छ, 30 जनाको 32 जनाको संख्यामा छ, जसको शक्ति नै पार्लियामेन्ट हो, जसको राजनीतिक उद्देश्यका लागि कतिपय कानुनहरू विधेयकको रूपमा तपाईलाई संसदमा छ, जस्तो नागरिकता सम्बन्धी कानुन, त्यसले संसद जसको ठुलो हतियार हो उसले यो हतियार बिसाउने काम गर्नु हुँदैन भनेर मैले भनेको थिएँ। र मैले त यतिसम्म भने कि यदि म आज तपाईहरूको ठाउँमा भएको भए म कदापि पनि यो चीज हुन दिन्न थिएँ। ठीक छ, संसद रहोस् अनि बाँकी जे हुनु छ होस्, तर उहाँहरूले त्यो कुरालाई मान्नु भएन। विशेषतः महन्त ठाकुर र राजेन्द्र महतो पक्षले मान्नु भएन। अनि मैले के भने भनेदेखि मैले प्रतीकात्मक रूपमा यहाँले उल्लेख गर्नुभएको बर्मुडा ट्रायंगलको कुरा गरेँ कि यस्तो ठाउँमा तपाईले प्रजातन्त्रको जहाजलाई पुर्याइदिनु भयो जहाँबाट जहाज लुप्त हुन्छ।
यसको मतलब चाहिँ महन्त ठाकुरजीहरू केपी ओलीको सरकारमा सहभागी हुनु हुँदैन भन्ने चाहिँ होइन तपाईँको यसको मतलब? सिधा कुरा के छ भने सरकारमा जानु मलाई लाग्छ दोस्रो चरणको कुरा हो। म जिज्ञासावश हजुर मार्फत कुरा राख्न चाहन्छु कि ल भनौँ हामीले चर्चा गरेको परिस्थितिमा यदि जसपाले अथवा जसपाभित्रका राजेन्द्र महतोजीहरूले हैन महन्तजीहरूले तटस्थ नबसिकन प्रधानमन्त्रीलाई नै समर्थन गरिदिनु भएको भए, उहाँलाई नै विश्वासको मत दिदिया भए प्रधानमन्त्रीको बहुमत पुग्थ्यो। संसदमा बहुमत पुग्दा पुग्दै प्रधानमन्त्रीले संसद विघटनको अधिकार पाउनुहुन्न थियो। तर त्यतिखेर एमालेकै 23 जना सांसदहरू चाहिँ अनुपस्थित भएपछि त नपुग्ने जस्तो देखिन्छ। मलाई लाग्छ त्यसलाई पनि उहाँहरूको तटस्थताले हौस्याएको हो के, किनभने उहाँ पोलिटिक्समा किङ पिन भन्छ नि, अर्थात् धुरीमा घुमिरहेको गाडीलाई पाङ्ग्रालाई केहीले रोकेको हुन्छ के। बीपी कोइराला भन्नुहुन्थ्यो कि हामी अल्टरनेटमा छौँ, पञ्चायतको खिलाफमा हामी विकल्पमा छौँ, त्यसकारण हामी किङ पिन पनि हौँ। किङ पिन भनेको राजाले लिएर भने होइन कि धुरीमा रहेको चक्का पाङ्ग्रालाई निस्किन नदिनको लागि एउटा सानो पिनले पनि रोक्छ। त्यसकारण डेमोक्रेसीमा मलाई के लाग्छ भने पार्टीहरूले जो पार्टी संसदमा विश्वास गर्दछ त्यसले किङ पिनको आफ्नो भूमिकालाई कहिले पनि गुमाउनु हुँदैन। अब यसलाई अर्को तरिकाले भन्दाखेरि जस्तै अहिले सरकारमा जुन सहभागिता देखियो अहिलेसम्मकै अथवा नेपालको राजनीतिक इतिहासमा सबैभन्दा धेरै मन्त्रीमण्डलमा मधेसी नेताहरूको सहभागिता, एकै प्रदेशबाट 10 जना 2 उपप्रधानमन्त्री सहित मागहरू पनि केही सम्बोधन भएको, केही सम्बोधन हुने क्रममा रहेका भनेपछि यसलाई आधार मान्दाखेरि चाहिँ उहाँहरूको राजनीतिक जित भएको भन्ने कतिपयको भनाइ छ नि, यसमा तपाईँको केही प्रतिक्रिया हुन्छ? अब म त के भन्छु भने यो मर्ने बेलाको हरियो काक्रो हो यो, हैन? तपाईले अहिले 12-14 जना भन्नुभयो, त्यति मात्रै होइन। मधेसी पार्टीका मानिस अहिले 12-14 जना त संघीय सरकारमा मन्त्री छन् विभिन्न पार्टीबाट। 10 जना चाहिँ भने मैले जसपाबाट, 10 जना त जसपाबाटै छ, 11 जना। त्यसपछि 10-11 जना तपाईको 2 नम्बर प्रदेशमा छ। अस्ति एकजनाले अलिकति हस्यौलीमा सामाजिक सञ्जालमा लेखेका पनि थिए कि घर घरमा मन्त्री छ भन्ने जस्तो। यो चाहिँ जसपाले आफ्नो शक्तिको आधारमा यो हैसियत पाएको होइन, यो परिस्थितिको अनुचित लाभ लिएको हो। यो मलाई लाग्छ त्यो लाभ चाहिँ प्रधान केपी ओलीलाई भयो कि महन्त ठाकुरजीहरूले लिए त? त्यो होइन, यसको अन्तत्वगत्वा यसको फाइदा केपी ओलीजीले पाउनुहुन्छ। म यस कारणले भन्दछु यो कुरा कि उहाँहरू निमित्त मात्रै हो। अहिले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। यदि सर्वोच्च अदालतले प्रधानमन्त्रीको निर्णय, संसद विघटनको निर्णयलाई इन्डोर्स गरिदियो भन्ने तपाई हेर्नुहोला केपी शर्मा ओलीजीको मन्त्रीमण्डलमा उहाँहरूको कुनै साख र अर्थ रहँदैन। अझ त्यो भन्दा अगाडि त मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दै पनि छ। तर म चाहिँ त्यो मुद्दामा नगइकन यदि प्राइम मिनिस्टरको पार्लियामेन्ट डिजुलेसनको डिसिजन जुन छ, विघटनको निर्णयलाई यदि अदालतले इन्डोर्स गरिदियो भन्ने, त्यसपछि देश अब चुनाव हुने नहुने आफ्नो ठाउँमा छ, तर त्यसपछि उहाँहरूको कुनै राजनीतिक मुद्दाको कुनै पनि अर्थ रहँदैन, जसलाई अहिले तपाई भन्दै हुनुहुन्छ। तर यदि पार्लियामेन्ट रेस्टोर भयो भन्ने, तैपनि उहाँहरूको यो पोजिसनको कुनै अर्थ रहँदैन, यो शक्तिको कुनै अर्थ रहँदैन। त्यसकारणले जिउ तपाईको सुन्निदाखेरि मोटाएको भन्ने भान अहिले हाम्रा मित्रहरूलाई परेको होला। तर मलाई लाग्दछ ठिक छ, उहाँहरूलाई मेरो शुभकामना छ कि धेरै मित्रहरू मन्त्रीमण्डलमा जानुभयो।
तर हामीले गहनतापूर्वक हेर्नु पर्दछ कि उहाँहरूको यो बृहत संख्याको भौतिक उपस्थितिले मधेसको सवालहरूमा कुनै तात्विक अन्तर पार्नेवाला छैन। र अहिले जसलाई उहाँहरूले मुद्दा सम्बोधन भन्नुभएको छ त्यो त मलाई के लाग्छ भनेदेखि उहाँहरूको गिरेको शाखलाई बजारीकरण गर्नको लागि उहाँहरूले मुद्दा सम्बोधन भनिराख्नु भएको छ। नभए त तपाईलाई यो वास्तवमा जुन जुन डिमान्ड्सहरू फुलफिल भयो भनेर भनिन्छ ती डिमान्डहरू मधेसका कोर इस्युहरू नै होइन, मधेसका आधारभूत मागहरू नै होइन, यी त पेरिफेरियल मागहरू हुन्। अब यसलाई बजारीकरण गर्नको लागि आफूले आफ्नै टाउकोमा हात राखेर क्या बात कहलाउनको लागि उहाँहरूले यो यसलाई चर्चामा ल्याउनु भएको छ। अब तपाईँ अथवा जेपी गुप्ताको चाहिँ जो राजनीतिक पृष्ठभूमि कांग्रेस, अब अहिले तपाईँको कति छ त्योसँग अब अहिले एकछिनमा चर्चा गर्न समय नै आयो भने त्यसकारण पनि तपाईँ अहिले केपी ओलीसँग राजपाको एउटा समूह जाँदाखेरि असन्तुष्ट हुनुहुन्छ। बरु त्यो समूहले सिङ्गै समूहले चाहिँ शेरबहादुर देउवाजीलाई सहयोग गरेको भए हुन्थ्यो भन्ने जस्तो हो भन्न म अघि नै भने कि राजपाको किङ पिनको भूमिका थियो। ऊ आफ्नो ठाउँबाट नखुस्केको भए, आफ्नो ठाउँ नछोडेको भए उसले पार्लियामेन्टलाई जोगाएर राख्न सक्दथ्यो अनि आफै देशको नेतृत्व गर्न सक्ने अवस्था पनि हुन्थ्यो। त्यो पनि हुन सक्थ्यो, किनभने मार्जिन अब त्यो स्वाभाविक वा अस्वाभाविक जे होस् तर एउटा डिबेट त थियो कि महन्त ठाकुर प्रधानमन्त्री प्रस्ताव त कहीँबाट आइ पनि सकेको थियो। महन्त ठाकुरलाई प्रधानमन्त्री प्रस्तावित गर्नुपर्छ भन्ने कुरा कांग्रेसभित्रैबाट शेखर कोइरालाहरूले बोलिराख्नु भएको थियो। महन्तजी शेरबहादुरजी कहाँ कुरा गर्न जाँदाखेरि प्रधानमन्त्री माग्नु भएन। उहाँले शेरबहादुरजीसँग कुरा गर्न जाँदाखेरि केपी शर्मा ओलीप्रतिको लोयलिटी देखाउनुहुन्थ्यो। तर उहाँले चाहिँ ल एकचोटि मधेसलाई मौका दिनुस्, तपाईहरू यदि केपी शर्मा ओलीलाई प्रतिगमनकारी भनिराख्नु भएको छ भनेदेखि त्यो प्रतिगमन रोक्नको लागि मलाई प्रधानमन्त्री मान्नुस् भनेको भए सायद शेरबहादुरजीको एउटा अर्को सोच बन्न सक्दथ्यो। तर म शेरबहादुरजी प्रधानमन्त्री बन्नुस् अथवा केपी शर्मा ओली प्रधानमन्त्री नबन्नुस् मेरो धारणा त्यो होइन। आजको दिनमा तपाईँ हामी प्रजातन्त्रवादीहरू हामीले शाही सत्ताको समयमा गिरिजाप्रसाद कोइरालाको संसद पुनर्स्थापनको मागलाई संसारले मजाकको रूपमा हेरेको बेलामा त्यसको राजनीतिक महत्त्व हामीले हेरेका थियौँ र कालान्तरमा गएर त्यो देखियो पनि कि गिरिजाप्रसाद कोइरालाको हटको कारणले जब संसद पुनर्स्थापित भयो अनि जनताको शक्ति स्थापित हुन गयो। आज तपाईको अगाडि संसद छैन र राजनीतिमा पार्लियामेन्ट नहुनु एउटा डेमोक्रेट्स हामी जस्तो मान्छे जो वर्षौं जेल बसेको छ हामी यसको अर्थ बुझ्छौं कि यो कति ठूलो नोक्सान हो। त्यसकारण राजपाको भूमिका यदि केपी शर्मा ओलीलाई मद्दत गर्ने दिशामा थियो भनेदेखि केपी शर्मा ओलीलाई मद्दत गरेरै पनि संसद जोगाउने स्थिति त थियो नि। अब म तपाईलाई धेरै क्रस क्वेसन गरिरहेको छैन किनभने तपाईको त्यो मिठासपूर्ण अभिव्यक्ति मानिसहरू सुन्न चाहन्छन्। भाषामा पनि तपाईको त्यो पोख्तता हामीले पहिलादेखि नै हेरे। म एकदम अब लयमा जस्तो क्वेसन गरिरहेको छु। अर्को मेरो प्रश्न छ, केपी ओलीले अहिले जे गर्दैछन् मानिसहरू भन्ने गर्छन् यो व्यवस्था नै रहँदैन भन्ने सम्मको तर्क आइरहेछ। केपी ओली त्यो हदसम्म गर्दैछन् जुन उनका कारण व्यवस्था जाँदैछ, उनले गरेका कामको कारण व्यवस्था। तपाईँलाई के छ? होइन, केपी ओलीलाई मैले पनि व्यक्तिगत रूपले धेरै राम्रो तरिकाले चिनेछु। सुखको दिनमा पनि चिनेछु र दुःखको दिनमा पनि चिनेछु। आफ्नो किडनी ट्रान्सप्लान्ट गर्नको लागि दिल्लीमा रहनु हुँदाखेरि म उहाँसँग केही समय थिएँ र म यो कल्पना पनि गर्न सक्दिनँ कि यत्रो लामो सङ्घर्षबाट आएको मान्छे जसले यत्रो नेपाली जनताको समर्थन पाउनु भएको छ उहाँले जानाजान प्रजातन्त्रलाई समाप्त पार्नुहुनेछ, गणतन्त्रलाई समाप्त पार्नुहुनेछ, संघीयतालाई समाप्त पार्नुहुनेछ, म यो कल्पना गर्न सक्दिनँ। त्यो चाहिँ मिठो कल्पना हो हैन? मिठो कल्पना चाहिँ के छ? तर परिस्थिति के हुन्छ भनेदेखि के गर्दै हुनुहुन्छ उहाँ? परिस्थिति के हुन्छ भने के शेरबहादुर देउपालाई यो थाहा थियो कि राजाले माग 19 ल्याउँछन् भनेर?
म त्यो क्याबिनेटमा थिएँ हुनुहुन्थ्यो। म त्यो क्याबिनेटमा थिएँ र म त्यो क्याबिनेटको कुनै लाटो सदस्य पनि थिइनँ। हामी घण्टौं शेरबहादुरजीसँग यसको चर्चा गरेका थियौँ कि हामीले जुन डिसिजन गरेर राजालाई सुम्पिँदैछौँ, बिफोर यो निर्णय हुनुभन्दा पहिले यसको प्रोस एन्ड कन्सको बारेमा विचार गरौँ र राजाको जुन गतिविधिहरू हुँदै आएको छ, राजाले मल्टिपार्टी सिस्टमलाई जसरी डिस्क्रेडिट गर्न लाग्नु भएको छ, तौहिन भन्छ नि उर्दूमा। ट्रेलर त असोज 18 मै आइसक्यो बुझ्नका लागि त। तपाईको निधारमा कालो टीका लाग्छ प्रधानमन्त्रीज्यू भनेर हामी शेरबहादुरज्यूलाई भनेका थियौँ। तर शेरबहादुरजीको विश्वास, उहाँको विश्लेषणको आधारमा उहाँले क्याबिनेट कलिग्सहरूको कुरा, बहादुरजी आज मलाई धेरै सम्झना आइरहेछ तपाईसँग कुरा गर्दाखेरि। चिरञ्जीवीजी जो नेपाली कांग्रेसको एउटा बडो मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो, आज उहाँ कता कालीगण्डकीतिर कता आश्रममा बस्नु भएको छ। धेरै मान्छे आज छैनन्। बाटो तपाईकै जस्तो भन्दा भयो, नियतिले कहाँ पुर्यायो। हामीहरू इभेन पूर्णबहादुर खड्का, बलबहादुर केसीहरू, हामीहरूले भनेका थियौँ कि यो धेरै ठुलो गलती हुन्छ। तर मैले तपाईको प्रश्नलाई यसरी एड्रेस गर्न चाहन्छु कि के प्राइम मिनिस्टरको डिसिजनले मात्रै सबै कुरा हुन्छ त? परिस्थिति तपाईको हातबाट निस्किसकेपछि कता जान्छ थाहा हुँदैन। त्यतिखेर पनि संसद थिएन, संसद राख्ने काम भएन, तपाईले राजालाई सुम्पिनुभयो। अहिले पनि हामी के देख्दछौँ भनेदेखि पार्लियामेन्ट छैन, कोर्ट छ। आज प्रधानमन्त्रीको कोर्टप्रतिको दृष्टिकोण हेर्नुस्, हैन? कोसँग डेमोक्रेसीमा तपाईलाई जब प्रजातन्त्रको जहाज तुफानमा पर्छ, त्यसको पिद त तपाईलाई सही हुनुपर्छ नि, जहाजको पिद। र म के देख्दछु भनेदेखि प्रधानमन्त्रीजी आफू राम्रो हुँदाहुँदै, उहाँप्रति म कुनै आरोप लाउन चाहन्न, उहाँको निष्ठाप्रति मेरो कुनै प्रश्न छैन, तर उहाँले यो सिस्टमको जहाजको पिदमा प्वाल पार्दै अगाडि बढ्नुभयो। कसले भन्न सक्छ कि भोलि यो सिस्टम कोल्याप्स नहोला र नचाहँदै पनि यसको दोषारोपण प्रधानमन्त्रीले स्वीकार गर्नु नपरोस्? तपाईँ अलिक घुमाएर भन्नु, मैले सिधै जान्न चाहेको चाहिँ उहाँ त्यो बाटोतिर उन्मुख हुनुहुन्छ कि हुनुहुन्न? जस्तै विश्वमा धेरै उदाहरण दिन सकिन्छ, एकदम धेरै जनताबाट मत प्राप्त गरेकै व्यक्तिले व्यवस्था परिवर्तन गरिदिएका छन्, हैन? त्यस्तै गरेर अब संविधानमाथिको अब आक्रमण भनिराखिया छ। संविधानमाथिको आक्रमण भने त एउटा किताबमाथिको आक्रमण होइन नि त, त्यसले तय गरेको संरचना, व्यवस्था गरेको संरचनामाथिको आक्रमण हो। अदालतको तपाईँले प्रधानमन्त्रीको धारणा भनि नै सक्नुभयो। उहाँको बाटो, उहाँले समाएको लय चाहिँ त्यतातिर छ कि छैन र खतरा तर उन्मुख छ कि छैन भन्न खोजेँ मैले सिधा। म नलुकाइकन भन्छु, यो बाटो चाहिँ खतराको दिशामा उन्मुख छ। अब प्रधानमन्त्रीले उहाँका क्रियाकलापहरू गलत दिशातिर जाँदैछ र म एउटा दैव गरोस् नहोस्, तर म एउटा प्रश्न तपाईको अगाडि राख्दछु कि यदि मानिलिनुस् अदालतले कुनै बदनियतपूर्वक नै कुनै निर्णय लिदियो भने, निर्वाचनको कि अरू केही कस्तो भनौँ त, कुनै पनि निर्णय, मैले भने नि अदालतको आजको दिनमा कुनै पनि यस्तो निर्णय आयो जसले प्रधानमन्त्रीलाई निर्वाचन गराउनको लागि पनि उचित परिस्थितिको निर्माणमा सहयोग पुर्याइदिँदैन, अथवा प्रधानमन्त्री आफैले पनि भोलि निर्वाचन गराउन सक्नुहुन्न, प्रधानमन्त्रीको सहारा को हुन्छ? हिजोको दिनमा त 7 दलीय गठबन्धन थियो, राजालाई तपाईले त्यो रिङभित्र पार्नु भएको थियो र राजाले पार्लियामेन्टलाई रेस्टोर गर्यो। भोलिको दिनमा कसले रेस्टोर गरिदिन्छ त? त्यसकारण मलाई लाग्दछ प्रधानमन्त्री बेसहारा हुँदै जानु भएको छ, संवैधानिक रूपमा उहाँ बेसहारा हुँदै जानु भएको छ र उहाँको बाटो आजको दिनमा ठिक जस्तो मलाई लाग्छ। अलिकति राष्ट्रपति पनि जोडौँ न, राष्ट्रपति उहाँको सहारा हो भन्न मिल्छ? टेक्ने लौरो जस्तो देखिन्छ नि त। राष्ट्रपति राजा होइन। तपाईको चाहिँ के छ त्यसो प्रतिक्रिया? होइन, ठिक छ, उहाँको भूमिका राष्ट्रपति राजा होइन। राजाले परम्पराको नाममा, आफ्नो दैवी अधिकारको नाममा
र आफूमा निहित सार्वभौम सत्ताको नाममा पनि कतिपय एक्स्ट्रा कन्स्टिट्युसनल डिसिजनहरू लिएको छ। जस्तो संसदको पुनर्स्थापन पनि तपाईलाई संविधानभित्रको व्यवस्था होइन, पूर्णतः राजनीतिक भयो त्यो हैन, पूर्णतः राजनीतिक। र त्यसको लागि उसले आफ्नो परम्परालाई, आफ्नो दैवी शक्तिलाई र आफूमा निहित सार्वभौम सत्तालाई आधार बनायो। के भोलिको दिनमा महामहिम विद्या भण्डारीजीलाई त्यो अवसर प्राप्त हुन्छ त? हुँदैन। उहाँ त पिपुल्स प्रेसिडेन्ट हो नि। त्यसकारणले उहाँले यदि उहाँ समेत संलग्न भएर परिस्थितिलाई ठुलो भड्खालोमा हुल्दिनु भयो भने उहाँ आफ्नै रेस्क्युको लागि ट्यान्द्रो पाउनुहुन्न भोलिको दिनमा। मेरो भनाइ त्यहाँ छ। अब यो एमाले भित्रको विवादमा तपाईँको धेरै चासो छ कि छैन अलिकति जान्न चाहेको मैले चाहिँ। अहिले जसरी गइरहेछ नि, अब 2/3 प्रधानमन्त्री यहाँ आइसक्नुभयो, अब अल्पमत विश्वासको मत पनि लिन नसक्ने अवस्थामा अब अल्पमतमा ठुलो दल पनि हुने अवस्था देखिँदैन। यो विवादलाई तपाईँले निकास एमाले एक रहिरहन्छ भन्ने तपाईँको विश्लेषण छ कि? अब छैन, एमाले त भावनात्मक रूपमा तपाईँलाई विखण्डित भइसकेको छ। तर हामी चाहिँ बडो दुःख पाएका छौँ दलहरू टुट्दाको अवस्थामा, विखण्डन हुँदाको अवस्थामा। म त अद्यावधि चाहन्न कि एमाले विखण्डित होस्, म चाहन्न। बरु म प्रधानमन्त्रीजीको बारेमा तपाईलाई एउटा कुरा निवेदन गर्न चाहन्छु कि यो प्रधानमन्त्रीले जसरी आफ्नो शक्ति प्रयोग गरिराख्नु भएको छ, जसरी गट्सको साथ उहाँले निर्णयहरू लिइराख्नु भएको छ, दुरुपयोग हो कि प्रयोग भइरहनु भएको छ शक्तिको? होइन, अब यसलाई दुरुपयोग र प्रयोगमा भन्दा पनि द वे ही एसर्ट, मैले भन्न खोजेँ कि जसरी उहाँ चाहिँ निर्णय लिनु भएको छ, हामी कल्पना गरौँ कि धेरै लामो समयसम्म धेरै प्रधानमन्त्रीहरूको निर्णयहीनता हामीले देखेका छौँ नि। यदि प्रधानमन्त्रीले पोजिटिभली यो निर्णयहरू लिदिनु भएको भए हैन, यो देशमा हरेक चौराहामा केपी शर्मा ओलीको स्ट्याचु बन्नेवाला थियो। किनभने उहाँले त धेरै कुरा देखाइराख्नु भएको छ नि, अवसर पनि थियो उहाँलाई। उहाँभन्दा बढ्ता अवसर त मलाई लाग्छ कसलाई प्राप्त भएको होला र? देशले एउटा जङ्गबहादुर खोजेको छ। जङ्गबहादुर खोजेको भन्दाखेरि तानाशाह खोजेको होइन, लोकतान्त्रिक जङ्गबहादुर, एउटा शक्तिशाली प्रधानमन्त्री खोजेको छ। र उहाँ जसरी काम गरिराख्नु भएको छ, जसरी उहाँ पेलेर गइराख्नु भएको छ, यदि उहाँले नियमको आधारमा, संविधानको आधारमा आफ्नो पार्टीलाई एक राखेर अगाडि बढ्न सक्नु भएको भए मलाई लाग्छ देशको लागि धेरै ठुलो अवसर हुने थियो। र म त चाहन्छु प्रधानमन्त्रीले अद्यावधि त्यो अवसरको प्रयोग गर्नुहोस्, आफ्नो पार्टी मिलाउनुहोस्। शेरबहादुरजीलाई म सत्ता लोलो पहिले भन्दिनँ, किनभनेदेखि शेरबहादुरजी म प्राइम मिनिस्टर डिजर्भ गर्छु भनेर भनिराख्नु भएको छैन। उहाँ त अस्तिसम्म दाबै गरिराख्नु भएको थिएन। विपक्षीहरू बरु दिनरात उहाँलाई लान्छना लगाइरहेका थिए कि कस्तो प्रतिपक्ष जसले सत्ताको दावा गर्दैन, बाध्यताको उपज भयो भन्दाखेरि शेरबहादुरजीलाई लोभी भन्न उचित छैन। बरु प्रधानमन्त्री सक्नुहुन्छ भने उहाँले आफ्नो पार्टीमा कम्प्रोमाइज गरेर एउटा निकास दिनुभयो भने मलाई लाग्छ त्यो सर्वाधिक उचित हुनेछ। म एकदमै अब अन्तिममै छु, सकिने सकेको समय। अब यो तोकिएको मितिमा निर्वाचन गराउने अथवा हुने दुईटै छ हुन्छ नि देशमा, त सम्भावना कति छ भन्दा तपाईँले तोकिएको समय निर्वाचन हुँदैन भन्ने नै रहेको भयो, त्यही होइन तपाईँको भनाइ? म त भन्दछु प्रधानमन्त्रीले यदि संसद विघटनको आफ्नो निर्णयलाई सर्वोच्च अदालतबाट इन्डोर्समेन्ट पाउनुभयो भने पनि उहाँले जुन मिति तोक्नु भएको छ त्यो मितिमा चुनाव हुन सक्दैन। एकदमै अब अन्तिममा आगामी दिनमा चाहिँ नेपालको राजनीति कसरी अगाडि बढ्ला? अलिक त्यस्तै देखिन्छ नि। अब हेर्नुहोस्, एउटा फेरि पनि यदि निर्वाचन भयो भने तोकिएको मितिमा नभएर अलिकति पर सर्यो भने हुन्छ नै। अब निर्वाचन त अब हुन्छ, 1.5 वर्षभित्र त गर्नै पर्यो। मलाई लाग्छ देश एउटा नयाँ पोलराइजेसनमा जान्छ र एउटा पोलराइजेसन हुन्छ जहाँ मधेसी पार्टीहरूको पनि एउटा खेमा, लेफ्ट पनि एउटा खेमा र डेमोक्रेटहरू नेपाली काङ्ग्रेसको एउटा खेमा एक ठाउँमा रहन्छ र केपी शर्मा ओलीजीको नेतृत्वमा रहेको फोर्स एक ठाउँमा रहन्छ। तर मलाई लाग्छ परिस्थितिले केपी शर्मा ओलीजीलाई त्यो सबै राम्रो गरेर आउनु भएको छ भन्ने जस निर्वाचनमा उहाँलाई प्राप्त
हुँदैन र अन्ततः देश डेमोक्रेटाइज त हुन्छ तर जुन मूल्य चुकाएर देशमा प्रजातान्त्रिकरणको अभ्यास सुरु हुन्छ त्यो बडो भयावह हुन्छ देशले धेरै ठुलो नोक्सानी यसको मतलब लोकतन्त्रले चाहिँ हार्दैछ नै अहिले हैन लोकतन्त्रले हार्दैछ देश हार्दैछ मानिसको जीवन नष्ट भइरहेको छ यो यसभन्दा अगाडिको 51 सालमा गिरिजाउले गराउनु भएको जस्तो चुनाव होइन नि अथवा संविधान सभाको निर्वाचन जस्तो होइन नि अहिले परिस्थिति हामी इन्डियाको हेरौँ न आज भारतको प्रधानमन्त्रीको के दशा हुँदैछ दलहरूको हातबाट यो शासन व्यवस्था फुत्केर अन्त कहीँ पुग्ने तत्काल सम्भावना म त तत्काल त्यो सम्भावना देख्दिन दलको ठाउँमा अब आर्मीको टेकओभर होला कुनै फरेन पावरले यहाँ रुल गर्ला त्यो सब डिस्कोर्समा त म विश्वास गर्दिन तर मलाई के लाग्छ भने डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू कोल्याप्स भएपछि त्यसको मूल्य देशको इकोनोमीले देशको पोलिटिक्सले देशको डेभलपमेन्टले हैन समृद्धिले बेहोर्नुपर्छ र सबैभन्दा ठुलो त हाम्रो पुस्ताले फेरि सायद आफ्नो जीवनमा देश सप्रेको देख्न पाउँदैन हस् एकदम महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै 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 धन्यवाद रोहितजी थ्यांक यू आज हामीले छलफल गर्यौं मूलतः नेपालको राजनीतिका विषयमै केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री जयप्रकाश गुप्ता कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर नमस्कार